भन्नुहोस् सबैले आमेन आमेन आमेन। साह्रै मजाले हामीले पढ्नुसँग है। यहाँनिर स्पष्टसँगले भनेको छ है, कलसीको पत्रमा यहाँनिर स्पष्टसँगले यहाँ भनिएको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। जसरी तिमीहरूले ख्रीष्टलाई ग्रहण गर्यौ त्यसरी नै तिमीहरूले उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका, भन्नुहोस् जरा, सबैले हात भन्नुहोस् जरा, जरा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो भएका हौ। आमेन। जरा भन्ने कुरा नै सुन्नुहोस्, अब अलिकति म जराको विषय बताउँछु। एउटा रुख तपाईँले हेर्दै गर्दा नि यस्तै राम्रो लट्टरमा फल देख्न सक्नुहुन्छ, यति साह्रो राम्रो हाँगेको देख्न सक्नुहुन्छ, यति राम्रो त्यहाँ झ्याप्पै होइन भनौँ त्यो रुख चाहिँ हरियो भएको देख्नुहुन्छ, तर त्यसको जरा देखिँदैन। बुझ्दै हुनुहुन्छ? जरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यो रुखको फल फल्नको लागि, त्यो रुख झ्याम्मै हुनको लागि, त्यो रुख बलियो हुनको लागि त्यसलाई केले सपोर्ट गरेको हुन्छ? जराले सपोर्ट गरेको हुन्छ। जरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। अनि आज जब त्यो जरा चाहिँ स्ट्रङ हुन्छ, बलियो हुन्छ, जब त्यो जरा चाहिँ परसँग पिछेको हुन्छ, जब त्यो जराले चाहिँ सुन्नुहोस्, जब त्यो जराले चाहिँ यदि मल जल राम्ररी तानेको हुन्छ तब त्यो रुख पनि के हुन्छ? राम्रो हुन्छ, होइन र? हो किन भन्नुहोस् त? राम्रो हुन्छ। त्यस रुखले फल पनि राम्रोसँग फलाउँछ। आमेन, हालेलुया। जरा इम्पोर्टेन्ट कुरा हो। यहाँ त्यही भएर हामीले भन्छ जरा गाडिनु। हालेलुया। आज हामी कसरी त्यो जरा नगाडेको कारणले गर्दा हामी पनि कहिलेकाहीँ ढलपल गरिरहेको हुन्छौँ। एउटा रुख जब उसको जरा राम्रो हुन्छ, स्वस्थ हुन्छ, तब त्यो रुखको पुरा बोटे के हुन्छ? राम्रो हुन्छ। तब त्यो रुखको पुरा बोटे के हुन्छ? सुन्दर हुन्छ। तब त्यो रुखको बोटले नै के गर्छ? असल फल समयमा फल दिन सक्छ। किन भन्दाखेरि त्यो रुखको जरा के छ? बलियो छ। अब त्यो रुखको जरा बलियो छ भन्ने कुरा कसरी थाहा हुन्छ? त्यो रुखको जरा बलियो छ भन्ने कुरा कसरी थाहा हुन्छ? देखिँदैन त? देखेको भए त यहाँसम्म गएछ रुखको जरा, त्यहाँसम्म गएछ रुखको जरा, देखिँदैन, जमिन मुनि छ। कसरी थाहा पाउने रुखको जरा बलियो छ भनेर? हजुर, एउटा फल पनि हो। अनि फल फल्नुभन्दा अगाडि चाहिँ अर्को कुरा के हुन्छ भने त्यो रुखमा आइरहेको विभिन्न किसिमको भनौँ आइरहेको समस्याहरूको कारणले गर्दा नि त्यो रुखलाई चिन्न सकिन्छ बलियो कि कमजोर भनेर। मैले सधैँ उदाहरण दिने गर्छु। एक दिन उता मेरो गाउँमा एक दिन यति ठुलो हुरी चल्यो, आँधी आयो, हुरु हुरी बतास चल्यो है। अनि त्यति बेला यस्तो हुरी चलेको बेलामा मेरो घरदेखि अलिक मास्तिर एउटा नर्सरीको ठुलो जङ्गल छ। त्यो नर्सरीको जङ्गल त सोत्तरै लडेछ है। भोलिपल्ट मान्छे पुरा दाउरा पकाउला, दाउरा काट्न कुदेर जाँदै थियो। अनि म पनि हेर्न गइरहेको थिएँ त्यहाँनिर। तर कुनै रुख चाहिँ फेरि लडेको थिएन। कुनै रुख चाहिँ फेरि हल्का ढल्के जस्तो मात्रै भएको थियो, लडेको थिएन। कुनै रुख चाहिँ फेरि सिधै नै थियो। अनि यस कारणले बुझ्न सकिन्छ कि यो रुख चाहिँ बलियो रहेछ, त्यो रुख चाहिँ दह्रो रहेछ, त्यो रुखको जरा चाहिँ बलियो रहेछ, त्यो रुखको जरा चाहिँ निकै परसम्म पुगेको रहेछ भन्ने कुरा त्यहाँबाट थाहा भयो। हालेलुया। अनि जुन रुख चाहिँ उसले आफ्नो समयअनुसार फल पनि दिन थाल्यो त्यो रुखले चाहिँ। हालेलुया। आज हाम्रो जीवनमा पनि प्रभुको वचनले भन्दछ, जसरी ख्रीष्टमा तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिनुभए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका, विश्वासमा दरिला भएका हौ। हालेलुया। आज हाम्रो जरा चाहिँ के रहेछ? विश्वास। भन्नुहोस् विश्वास। आज हाम्रो जरा के हो? विश्वास। अनि त्यो भने के को विश्वास? परमेश्वरको वचनमाथिको विश्वास। हालेलुया। आज हामी प्रभुको वचन सुन्दै गरेर त्यो वचनमाथि हामी कतिको विश्वास गर्न सकेको छौँ?
परिस्थिति बिग्रिँदैछ, अवस्था बिग्रिँदैछ, यति तपाईँको तपाईँलाई परमेश्वरको वचन सुने त्यस वचनमाथि कतिको विश्वास गर्दै हुनुहुन्छ? आमेन। कतिको विश्वास गर्दै हुनुहुन्छ? यहाँबाट थाहा हुन्छ तपाईँको जरा। यदि तपाईँ साँच्चै प्रभुको वचन सुनिरहनु भएको छ अनि परिस्थिति बिग्रिँदैछ तर प्रभुको वचनलाई तपाईँले सुन्दै हुनुहुन्छ भने यो वचनको सुनाइद्वारा तपाईँले यस्तो परिस्थिति पनि स्थिर रहन सक्नुहुन्छ भने तपाईँको जरा बलियो छ, तपाईँको जरा ख्रिस्टसँग जोडिएको छ, तपाईँको जरा चाहिँ डगमगाएको छैन। अनि जरा डगमगाएन, जरा हल्लिएन भने म यो निश्चय जान्दछु कि तपाईँको जीवनमा फल पनि फल्छ। हालेलुया। म यहाँदेखि मुनिको म पढ्छु 8बाट। ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रिस्टका अनुसरण होइन तर मानिसको परम्परा र विश्वासका आधारभूत सिद्धान्तमाथि अडिएका हुन्छन्। किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। हालेलुया। हालेलुया। के भन्छ? तिमीहरूलाई फुस्रो दर्शन अथवा फुस्रो शिक्षा बहकाउने कुराहरू गरेर तिमीहरूको विश्वासबाट तिमीलाई के नगरोस्, हटाएर नलैजाओस्। तिमीहरूलाई फुस्रो दर्शन देखाएर लोलाउने कुराहरू सुनाएर मिठा मिठा कुराहरू गरेर तिमीले जुन विश्वास प्रभुमा गरेको थियौ त्यो विश्वासबाट हटेर तिमीहरू पछि नजाऊ। तर तिमीहरू चाहिँ के गर? परमेश्वरको बोलावटसँगै परमेश्वरमा तिमीले गरेको विश्वाससँगै तिमीहरूको जरालाई बलियो राखिराख। हालेलुया। तिमीहरूको जरालाई बलियो राखिराख। आमेन। याकुब 1 को 12 मा छ, हरेक आपद विपदमा जो स्थिर रहन्छ, हरेक आपद विपदमा जो स्थिर रहन्छ त्यसले त्यसको प्रतिफल अथवा त्यसको इनामलाई पनि पाउनेछ। आमेन। यो खण्डलाई पढिदिन्छु। याकुबको पत्रलाई हामी एकचोटि पल्टाउँ। याकुबको पत्र याकुब 1 को म 12 लाई पढिदिन चाहन्छु। म यहाँ पढ्दैछु, सुन्नुहोस् ल। त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ। हालेलुया। भन्नुहोस्, म आपद विपदमा स्थिर रहन्छु। को मान्छे स्थिर रहन्छ? मान्छे जसको जरा ख्रिस्टसँग गाडिएको हुन्छ, त्यो मान्छे जसको जरा चाहिँ परमेश्वरको वचनसँग जोडेको हुन्छ, ख्रिस्टलाई आफ्नो जीवनको जरालाई जोडेको हुन्छ। आमेन। यहाँ भन्छ त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ र परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। यहाँ लेखेको छ। हालेलुया। आमेन। त्यो मानिस धन्य हो। को मानिसलाई भनेको? हजुर हजुर भन्नुहोस् न। हामी जराको विषयमा छौँ। को मानिस धन्य हो? जसको जरा ख्रिस्टमा गाडिएको छ। को मानिस धन्यको हो? जसको जरा ख्रिस्टमा गाडिएको छ। भन्नुहोस् फेरि, को मान्छे धन्य हो? जसको जरा ख्रिस्टमा गाडिएको छ, ख्रिस्टसम्म गाडिएको छ। सुन्नुहोस्, आज ख्रिस्टसँग हाम्रो जरा कतिको बलियो छ भन्ने कुरा नि यो परिस्थितिमा देखाउँदैछ। यस्तो परिस्थिति तपाईँ र मेरो विश्वास कतिको बलियो छ। यस्तो परिस्थितिमा तपाईँ र म आत्तिँदैछौँ कि डराउँदैछौँ कि या परमेश्वरको वचनमाथि हामी स्थिर भएर अगाडि बढ्दैछौँ या प्रार्थनामा हामी समय बिताउँदैछौँ, परमेश्वरको उपस्थितिमा जोडिँदैछौँ। हालेलुया। के गर्दैछ यस्तो बेला? हालेलुया। यदि यो बेला चाहिँ हामीले परमेश्वरसँग हाम्रो जरालाई जोडेको छौँ भने हामी यो बेला स्थिर हुन सक्छौँ। डगमगाउनु पर्दैन, डराउनु पर्दैन। किनभने हामीलाई थाहा छ परिस्थिति भन्दा माथि चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ सबै कुराको शिर हुनुहुन्छ। उहाँ सबै कुराको के हुनुहुन्छ? शिर हुनुहुन्छ। उहाँ सबै कुराको शिर हुनुहुन्छ। यहाँ लेखिएको छ,
जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ र परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। जब हामी यो परिस्थितिमा पनि हामी स्थिर रहन्छौँ, यो परिस्थितिमा हामी जब स्थिर रहन्छौँ तब यो परिस्थिति पछि हामीलाई परमेश्वरले जो स्थिर रहन्छ उनीहरूलाई राख्नुभएको एउटा आशिषको कुराहरू पनि छ। यो परिस्थितिले हाम्रो केही पनि बिगार्न सक्दैन। नडराउनुहोस् भन्नु साथीहरू, नडराउनुहोस् भन्नुहोस्। किनभने परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। किनभने परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। हालेलुया, हालेलुया। किनभने तपाईँ र म त ख्रिस्टमा जरा गाडिएको व्यक्तिहरू हौँ। त्यही भएर हामीलाई अब संसारको ललाउने फकाउने कुराले पनि हामीलाई अल्झाउन सक्दैन। हाम्रो जीवनको अवस्थामा गाह्रोपना आए पनि त्यो गाह्रोपनाले हामीलाई लडाउन सक्दैन। हालेलुया, हालेलुया। हामीलाई जस्तै परिस्थिति डरलाग्दो आए पनि हामीलाई त्यो कुराले डराउने अथवा हामीमा त्यो डर पसेर हामी ओ के गरौँ कसो गरौँ भनेर आत्तिँदैनौँ। हालेलुया। किनभने परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। दोस्रो तिमोथी 1:7। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। हालेलुया। साथीलाई ताली बजाइदिनुहोस् न। यो वचन सुन्दैन तपाईँलाई कस्तो लाग्यो? हेर्नुहोस्, अहिलेको परिस्थिति को मान्छे डराएको छैन? सबै मान्छे डराउँदैछ, सबै मान्छे आत्तिँदैछ, सबै मान्छे घबराइरहेको छ। के होला कसो होला, एकदमै भयभीत छ। आउने बाटो बन्द भयो, योजनाहरू भत्किँदैछ, यति साह्रो समस्याको परिस्थितिले घेर्दैछ। यति बेला संसार आत्तिरहेको छ। तर तपाईँ र म चाहिँ के छौँ? ढुक्क छौँ। तपाईँ र म चाहिँ के छौँ? ढुक्क छौँ। किन ढुक्क छौँ? ख्रिस्टमा जरा गाडेको हो। इम्पोर्टेन्ट जरा है, म भन्दैछु जरा, नबोल्नुहोस् जरा। हामी किन ढुक्क छौँ? ख्रिस्टमा जरा गाडेको छौँ। बुझ्नुभयो? यो कुरा सुन्दैन तपाईँले यो कुरा याद गर्नुपर्छ कि वाउ, म त डरको आत्मा पाएको मान्छे होइन रहेछ। म डराउने व्यक्ति होइन भन्नुहोस्। म डराउने व्यक्ति होइन। म डराउँदिनँ। परिस्थिति आउँदैछ नि, यति बेला तपाईँ र म नि परमेश्वरको उपस्थितिसँग जोडिराख्नुपर्छ। जति समस्या आउँछ त्यति प्रभुको नजिक हामी हुनुपर्छ। हालेलुया। जति समस्या आउँछ त्यति प्रभुको नजिक हुनुपर्छ हामी। आमेन, आमेन, आमेन। जति अँध्यारो हुन्छ त्यति त्यो दियोको उज्यालो के हुन्छ? त्यति त्यो तेजस्वित भएर जान्छ होइन, अझै बढेर जान्छ होइन। हालेलुया। सानो दियो होला, दिनमा बाल्दा त्यसको के अर्थ नहोला, तर त्यही दियो भरे झमक्क राति जस्तो खोज्नु हुन्छ। कहाँ थियो यो सानो दियो थियो यहाँ एउटा छामछुम गरेर भेट यहाँ रहेछ, सकिन आँटेछ र पनि बाल्नुहुन्छ भन्दैले के छ सरर कोठे उज्यालोमा आउँछ। बुझ्नुभयो नि? कोठे उज्यालोमा आउँछ। परिस्थितिले नै हामीलाई नै यति बेला डराउने होइन, तर परिस्थितिमाथि नै हामी यति बेला के हुन्छौँ? परमेश्वरमा भरोसा राखेर उहाँको प्रतिज्ञालाई सम्झेर हामी उहाँपट्टि हामी झन् धेरै मन लगाउनुपर्छ। झन् धेरै उहाँपट्टि हामी के गर्नुपर्छ? जरा गाडिराख्नुपर्छ। यति बेला कसले पो मलाई सहायता गर, ओ कसले पो मलाई फकाउला कि उस्काउला कि, कसले मलाई राम्रो कुरा भनिदिएर कि भनेर हामी त्यो बहकाउने कुरामा लागेर हामी हावाले हुत्याएको जस्तो छाल जस्तो हुनु हुँदैन। बुझ्नु नि? हामी चाहिँ स्थिर भइरहनुपर्छ। आमेन, आमेन। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयम आफैलाई कन्ट्रोल गर्न सक्ने, आत्मा संयम सेल्फ कन्ट्रोल, आफैलाई कन्ट्रोल गर्नु झन् एकदमै शक्तिशाली कुरा है। अरूलाई कन्ट्रोल भन्न सहिलो हुन्छ कि आफैलाई कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ है। नरिसाउनुहोस् है भन्न सहिलो हुन्छ, आफूलाई रिस उठ्यो भने नि थाम्न सकिँदैन होइन। सेल्फ कन्ट्रोल यति साह्रो शक्तिशाली कुरा हो। बुझ्दै हुन्छ नि? सेल्फ कन्ट्रोल, आत्मा संयमको कुरा हामीमा परमेश्वर दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी डराउँदैनौँ। किनभने भन्नुहोस्, किनभने मेरो जरा कृष्ण गाडेको छ।
ख्रिस्टमा गाडिएको छ। मेरो जरा ख्रिस्टमा गाडिएको छ। मेरो जरा ख्रिस्टमा गाडिएको छ। अनि तपाईँले मेरो जरा ख्रिस्टमा गाड्नु भने उहाँको वचनसँग हामी के भएको छौँ हजुर जोडिएको छ। उहाँको वचनसँग हामी विश्वास गर्छौँ, उहाँको वचनलाई हामी पालना गर्छौँ। अनि जो परमेश्वरको वचनमा पालना गर्छ नि त्यो मान्छे परिस्थितिसँग डराउनु पर्दैन। हितोपदेश भेट्नु भयो है? ल ओके रेडी, हामी सँगै बिस्तारै पढौँ न आत्तिर है त। ल रेडी 1 2 3 गो। तर मैले भनेको कुरा जसले सुन्छ तिनीहरू सुरक्षामा जिउने छन् र हानि नोक्सानीको डरै बिना ढुक्क रहन्छ। आमेन। कसरी रहने रहेछ? ढुक्क, हानि नोक्सानीको डरै बिना। जस्तै समस्या किन नहोस् त्यसको हामीले हानि नोक्सानी हुँदै गर्दा हामीले त्यसको डर लाग्दैन। ला मेरो हानि भयो म उठ्दिनँ होला, ला मेरो हानि भयो म त अब फेरि उँभो लाग्न सक्दिनँ होला भन्ने डर हुँदैन। हामीलाई के आशा हुन्छ? फेरि पनि परमेश्वरले मलाई निर्माण गर्नुहुन्छ, फेरि पनि परमेश्वरले मलाई उठाउनुहुन्छ, फेरि पनि मेरो लागि प्रभुले गर्न सक्नुहुन्छ। म डराउँदिन किनभने मेरो विश्वास परमेश्वरमा छ, किनभने म भरोसा गर्छु परमेश्वरमा। मेरो जरा ख्रिस्टसँग गाडिएको छ। त्यसकारण म परिस्थिति आउँदै गर्दैन म डरले लुक्ने मान्छे होइन। मेरो व्यवहार बिग्रो टाउकोमा हात हालेर टेन्सन लिने मान्छे होइन। मेरो व्यवसाय बिग्रो के गर्नु भनेर चाहिँ चिन्ता लिएर चाहिँ फटफट गरेर बस्ने मान्छे होइन। तर यति बेला हामी परमेश्वरको प्रतिक्रिया सम्झौँ। कतिको फ्युचर अहिले डमाडो भइरहेको छ, कतिको फ्युचर अहिले डमाडो भइरहेछ। हेर्नुहोस् है, करोडौँ बिजनेस गरेको बिजनेस घाटा लाग्दैछ। हेर्नुहोस्, विभिन्न सपना बोकेर उद्देश्य बोकेर हिँडेको मान्छे सपना भत्किँदैछ। हेर्नुहोस् त उनीहरूलाई के होला अहिलेको अवस्था सोच्ने। धेरै मान्छे डिप्रेसनमा छ, अहिले धेरै मान्छे डिप्रेसनमा छ, टेन्सनमा छ, निराशामा छ। मलाई कति फोन आउँछ त्यस्तो व्यक्तिहरूको अनि म प्रार्थना गरिदिरहेको छु उनीहरूको लागि। हिजो बेलुका अस्ति बेलुका मात्रै मलाई फोन आएको थियो एउटा भाइको, यति साह्रो डिप्रेसन परेको, यति साह्रो डिप्रेसन परेको, निराश परेको, जिउनुको उद्देश्य नै नभए जस्तो हार खाइसकेको, होपलेस भइसकेको, आशा रहित भइसकेको थियो। हेर्नु त्यस्तो मान्छेहरू संसारमा छ। भाइले मलाई कल गरे, मैले भने भाइ नडराऊ, यदि तिमी परमेश्वरमाथि भरोसा मात्रै गर्यौ भने तिम्रो उन्नतिलाई प्रभुले फेर्न सक्नुहुन्छ। केही पनि बिग्रेको छैन अहिलेसम्म तिम्रो। तिमी बाँचेको छौ नि त्यही तिमीलाई काफी हो। भने तिमी बाँचेको छौ त्यही तिमीलाई काफी हो। म बाँचेको छु नि मेरो लागि योभन्दा ठुलो, मेरो लागि योभन्दा ठुलो केही होइन है। म बाँचिरहेछु, म सास फेर्दैछु, म अहिलेसम्म जीवितै छु भने नि योभन्दा मेरो ठुलो लागि उन्नति केही पनि होइन। धन त आज छ भोलि छैन होइन, हातको मैला सुनेको दैला होइन, आज छ भोलि छैन। तर जीवन चाहिँ नि यदि गयो भने फेरि आउनेवाला छैन। जीवन छ यसैमा तपाईँ भन्नुहोस् मेरो केही पनि बिग्रेको छैन। किन परमेश्वरले ती कुरा त फेरि पनि रिस्टोर गर्न सक्नुहुन्छ, फेरि पनि बनाउन सक्नुहुन्छ। हालेलुया। यो सन्दर्भमा अलिकति अयुबको घटना थोरै बताउन चाहन्छु। तपाईँले आफै पढ्नु होला। अयुब 1 अध्यायको 2 अध्याय 3 अध्यायसम्म त्यहाँ छ, आफै पढ्नुहोस्। तर म थोरै त्यसलाई अहिले नै बताउन चाहन्छु। अयुबको जीवनमा हामीलाई थाहा छैन अयुबको जीवनमा कत्रो समस्या आयो। अघिन हौ अयुबको जीवनमा कत्रो समस्या आयो। उसको धन, उसको नोकर चाकर, उसको भेडा बाख्रा, धन सम्पत्ति, उसको भएको सबै कुरा सक्यो। यहाँसम्म उसको छोरा छोरीहरू पनि के भयो, मरेर गयो, सक्यो, सबै सक्यो। लास्टमा रहेको उसको जीवनमा पनि के भयो, घाउ खट्राएर यति दर्दनाक समस्या पुगेको थियो अयुब। तर अयुबको विश्वासको जरा चाहिँ बलियो थियो। अयुबको विश्वासको जरा बलियो थियो। अनि अयुबले त्यतिखेर पनि भनेन हे प्रभु के गर्नुभयो मेरो लागि, के हो यस्तो आपत्ति भनेर अयुबले कहिले पनि गुनासो गरेन। किनभने त्यहाँ हेर्नुहोस् 1 अध्यायमा अयुब चाहिँ धर्मी मान्छे थियो, संसारको धर्मी मान्छे थियो। अयुब चाहिँ एकदमै परमेश्वरको भक्ति गर्ने मान्छे थियो, परमेश्वरको सेवा गर्ने मान्छे थियो। अयुबलाई परमेश्वरले भरोसा थियो। यसको मतलब आज तपाईँ पनि प्रभुको भक्ति गर्ने मान्छे होइन हजुर? आज हामी पनि जीवित परमेश्वरको भक्ति गर्ने मान्छे, आज हामी जिउँदो परमेश्वरलाई पुज्ने मान्छे। तर भरोसा चाहिँ कतिको छ हजुर? समस्या आउँदैछ नि आत्तिदै हुन्छ कि या भरोसा गर्दैछ प्रभुले उठाउनुहुन्छ भन्ने कुरा। हालेलुया हालेलुया। आज भरोसा भएको कारणले त हाम्रो महिमा अझै पनि के छ, प्रभुमा स्थिर छ होइन? भत्किएको मान्छेहरू यहाँ उठ्दैछ।
हालेलुया। भत्केको मान्छेहरू यहाँ आएर उठ्दैछ, खडा हुँदैछ। सकिएको मान्छेलाई प्रभुले फेरि यहाँ आएर पुनर्स्थापना गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। किनभने परमेश्वरमा भरोसा गर्ने व्यक्तिलाई चाहिँ प्रभुले कहिले पनि नाङ्गो झार पार्नुहुन्न। तपाईँको भरोसा कतिको छ? हामी भक्ति गर्ने मान्छे प्रभुलाई यसरी आउनुहोस् त, म प्रभुको भक्ति गर्ने मान्छे, प्रभुको आराधना वर्सिप लिडर हो त, म परमेश्वरको वर्सिप लिडर भन्नुहोस्। म आराधक हो परमेश्वर, म प्रभुको भक्ति गर्ने मान्छे हो, म परमेश्वरमाथि भरोसा गर्ने मान्छे हो, म परमेश्वरमाथि विश्वास गर्ने मान्छे हो। अब तपाईँ र परमेश्वरमाथि विश्वास गर्ने मान्छे हो भनेर भन्दैछौँ भने परिस्थिति आउँदै गर्दा तपाईँ कतिको त्यस्तो अवस्थामा भरोसा गर्दै हुन्छ परमेश्वरमाथि गर्न सक्नुहुन्छ भनेर। अयुबले उहाँमा भक्तिको साथसाथै यस्तो अवस्था भएर जाँदै गर्दा नि अयुबले परमेश्वरमाथि भरोसा गर्न सकेको थियो। अन्तिममा हेर्नुहोस्, अयुबको जीवनमा पनि घावै घाउ भयो। यहाँ सबै आफ्नै श्रीमतीले पनि के गरेको छ, यस्तो घावै घाउ भएर बाँच्नु पीडा सहनु भने त बरु सराप हौ तिम्रो परमेश्वरलाई, अनि म र तिमी पनि के बिजो देख्नु पऱ्यो भने हामीले पल्का थिएन नि यस्तो हेर्दा म के बिजो प्रभु उठाइदिनुहोस् भन्नु मनपर्छ कहिले होइन। कोही मान्छे यस्तो साह्रो बिमार पऱ्यो भने हामीले पल्का रहेछ त्यो अवस्था देख्दै गर्दा नि प्रार्थना गरेर प्रभु सँगै हुन्छ भन्नु हामीलाई आँट आउँदैन। किन कसरी भन्नु हुन्छ कि हुँदैन डर लाग्छ। प्रभु तपाईँको इच्छा पुरा गर्नु भन्ने हिँड्नुपर्ने हुन्छ कहिले काहीँ। त्यतिलाई भन्नुपर्छ। हाम्रो आशा चाहिँ नि एउटा भनेछ सास हुन्जेल मान्छेको आश भइरहन्छ नि। हामीले भन्नुपर्छ प्रभु उठाउनु बचाउनुहोस् तपाईँले। मैले अस्ति एउटा बुढो बाजे रहेछ, पुरा मलाई फोन गर्यो, अनि उहाँ चाहिँ पुरा हुटुक गरेको थियो, लास्ट स्टेप बुझाइदियो होइन। तर मेरो विचारले के थियो, हुँदैन भन्दै प्रार्थना। तर म चाहिँ के प्रभु यसो नाममा निको भइन्छ भन्दै मैले घोषणा गरेँ। मेरो आशा चाहिँ थियो प्रभुमा, तर पनि ऊ निको भएन, तर प्रभुमा उठ्यो। तर हाम्रो आशा चाहिँ के हुनु पऱ्यो, प्रभुमा हुन्छ भन्ने चाहिँ हुनु पऱ्यो अन्तिम साससम्म। त्यसको बादमा हालेलुया। गर्ने नगर्ने परमेश्वरको हातमा छ, तर हाम्रो आशा चाहिँ जस्तो सुकै परिस्थितिमा भएर जाँदै गर्दा नि डगमगाउनु भएन। हालेलुया। पुरा हुँदै हुनुहुन्छ। हालेलुया। जस्तो सुकै समस्या आयो भने हाम्रो आशा चाहिँ भत्किनु भएन। जब अयुबको जीवनमा उसको आशा भत्केन, उसको श्रीमतीले पनि त्यसरी इन्कार गर्दै गर्दा उसले भन्यो, तिमी किन यस्तो मूर्ख कुरा गर्छौ? के परमेश्वर दिएको सुख, परमेश्वर दिएको आनन्द चाहिँ हामीले उपभोग गर्ने, अनि उहाँले दिएको सानो दुःख चाहिँ हामीले के ग्रहण नगर्ने? तिमी यस्तो मूर्ख, हामी यस्तो नबोल भनेर अयुबले बरु उसको श्रीमतीलाई के छ हकारेको छ। तर अयुबले के छ, प्रभु मैले के लिएर आएँ, म नाङ्गे आएँ, नाङ्गे जान्छु, मलाई केही गुनासो छैन। म धन्यवाद दिन्छु तपाईँलाई, म धन्यवाद दिन्छु तपाईँलाई। फिलिप्पी 4:4 हुन्छ, प्रभुमा सधैँ आनन्द गर, प्रभुमा सधैँ आनन्द गर, प्रभुमा सधैँ आनन्द गर। आनन्द चाहिँ नि सबैभन्दा ठुलो धन हो है। जसको जीवनमा करोडौँ भन्ने आनन्द गर्न सक्दैन त्यो मान्छे दरिद्र हो। जसको जीवनमा करोडौँको धन होला, ठुला ठुला महल होला, गाडी बङ्गला होला, तर जीवनमा आनन्द छैन भने त्यो मान्छे दरिद्र हो। त्यो मान्छे चाहिँ दरिद्र हो। चित्त बुझाउ हाम्रो हालेलुया। तर त्यो मान्छे धनी हो जसको हेर्दा केही भौतिकमा नहोला, तर आनन्द लाइफ छ, आनन्द जिउँदैछ भने त्यो मान्छे धनी हो। त्यो चिन्ता नगर्नुहोस् मिना, चिन्ता नगर्नुहोस् मिना। तपाईँ जस्तो जिउँछ तपाईँ धनी जीवन जिउँदै हुनुहुन्छ। मेरो त घर छैन भन्नु नआत्तिनुहोस्, स्वर्गमा ठुलो घर छ, स्वर्गमा घर हेर्नुहोस्। हालेलुया। जसले यस पृथ्वीमा मेरो छैन भन्छ नि, उसले चिनेको छैन कहाँ छ उसको धन चाहिँ। हालेलुया। स्वर्गमा छ, यस कारण हामी चाहिँ ढुक्क हुनुपर्छ। आमेन आमेन आमेन। म अयुबको कथालाई सघाइदिइहाल्छु। अनि अयुबको जीवनमा त्यस्तो अवस्था हुँदै जाँदा अयुबले प्रभुलाई यति धन्यवाद दियो, तर परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, परमेश्वरको प्रतिज्ञा यति स्ट्रङ, यति शक्तिशाली थियो कि अयुब अन्तिममा के भयो, दोब्बर आशीषित भएको छ। दोब्बर आशीषित भएको छ। आज तपाईँहरूमा पनि परमेश्वरको प्रतिज्ञामाथि, परमेश्वरको वचनमाथि उहाँको विश्वास हाम्रो जरालाई बलियो बनाइरहेको छ भने हाम्रो उन्नतिलाई पनि प्रभुले एक दिन खोल्नुहुन्छ। हाम्रो उन्नति प्रभुले खोल्नुहुन्छ। हामीलाई नक्सानीमा जाँदैछौँ होला, तर तपाईँको भरोसा, तपाईँको विश्वास प्रभुमा बनाइराख्नुहोस्, नछोड्नुहोस्। तपाईँको उन्नतिलाई प्रभुले ल्याउनु नै हुन्छ। हालेलुया हालेलुया।
हालेलुया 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 भन्नुहोस् ख्रिस्टमा जरा गाडिएको ख्रिस्टमा जरा गाडिएको मेरो जरा मेरो जरा ख्रिस्टमा गाडिएको ख्रिस्टमा गाडिएको छ छ मेरो जरा ख्रिस्टमा गाडिएको छ म डराउँदिन म आत्तिँदिन म घबराउँदिन म चिन्ता लिँदिन म निराश हुँदिन किनभने मेरो जरा ख्रिस्टमा गाडिएको छ किनभने मेरो जरा ख्रिस्टमा गाडिएको छ आमेन आमेन हेर्नुहोस् प्रियहरू आज तपाईँ मेरो जरा ख्रिस्टमा गाडेको मान्छेको स्वभाव हाम्रो चरित्रता हाम्रो जीवन चाहिँ नै संसारभन्दा भिन्नै हुनुपर्छ संसार आतिदेय गर्दा हामीले भन्नुपर्छ डोन्ट वरी नडराउनुहोस् डोन्ट वरी नडराउनुहोस् भन्नुहोस् न नडराउनुहोस् हालेलुया हालेलुया संसारभन्दा भिन्नै हुनुपर्छ संसारभन्दा हामी भिन्नै हुनुपर्छ हालेलुया आज तपाईँ र मेरै आशा मर्ने भने कसले उस आशा दिलाउने संसारलाई धेरै मान्छे तपाईँलाई फोन गर्न थाल्छ त्यति तपाईँ के भन्नु होला मैले भने नि त्यो भाइले त्यही साह्रो डिप्रेसनमा पर्न मलाई भेट्न चाहन्छु भन्दैछ त्यो भाइले ठिकै छ भाइ अब लकडाउन राम्रो छ आउनु भनेको छु मैले धेरै मान्छेहरूलाई मैले यसरी उनीहरूको आशा रहितको जीवनमा मैले आशा हालिदिएको छु धेरै मान्छे सुसाइड गर्न हिँडिसकेको मान्छेहरू नि मैले उनीहरूलाई जीवनको बाटो देखाइदिएको छु बुझ्नुभयो एकजना भाइ हुन्छ जापानमा हुनुहुन्छ त्यो भाइलाई डरलाग्दो एडिक्सनमा पसेको भाइ हो त्यो भाइको आशा सकेर त मान्छे कतिवटा एडिक्सन हुन्छ कतिवटा मान्छे होपलेस हुन्छ उसको आशा सकिँदा त हो नि होइन उसको आशा सकेपछि मान्छे होपलेस हुन्छ के गर्ने अनि जे पाए त्यो गर्ने हुन्छ बुझ्नु नि उद्देश्य रहितको काम उता पनि खुर्रा कुद्छ उता पनि खुर्रा कुद्छ त्यताको त्यतिकै बस्छ उद्देश्य छैन केही होइन समय त्यतिकै बिताइरहेको हुन्छ टेन्सन चिन्तामा फिक्रिया बिताइरहेको हुन्छ हेर्नुहोस् त्यस्तो अवस्था बिताइरहेको मान्छेहरूलाई आज तपाईँ र मैले आशा दिन सक्छौँ आज तपाईँ र मैले सत्यताको कुरालाई बताएर उनीहरूलाई जीवन दिन सक्छौँ हालेलुया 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 किन तपाईँ र म चाहिँ परमेश्वरको वचनमाथि स्थिर गरिएको व्यक्तिहरू हो परमेश्वरको वचनलाई शिरोपण गरेको व्यक्तिहरू हो तपाईँ र म चाहिँ ख्रिस्टसँग हाम्रो जरा गाडिएको व्यक्तिहरू हो हालेलुया रुखको जरा कहाँ हुन्छ जमिन हुन्छ आँखाले देखिँदैन हेर्नुहोस् है आँखाले देखिँदैन होइन जराले आँखाले देखिँदैन तर बाहिर रुखको बोट चाहिँ देखिन्छ होइन रुखको फलहरू देखिन्छ तर जरा देखिँदैन त्यसरी नै आज तपाईँको जरा बलियो बनलाई के गर्नुपर्छ नि अब तपाईँ कोठामा बसेर प्रार्थना बिताउनुहोस् कसैले त्यसरी प्रार्थना गरेको आज तपाईँले हामीलाई उभियो देख्नुहुन्छ प्रार्थना वचन बोलेको देख्नुहुन्छ होइन तर हामीले प्रार्थना घन्टा समय देख्नुहुन्न तपाईँहरूले किन मेरो जरा चाहिँ नि जब त्यहाँ पसेर प्रार्थना गर्छु नि त्यति बेला मेरो जरा त्यहाँ फैलिन थाल्छ बुझ्नुभयो नि तपाईँको जरालाई बलियो बनाउने अब तपाईँको जरा के हेर्नुहोस् प्रार्थनासँग जोड्न थाल्नुहोस् हालेलुया हालेलुया तपाईँ जब कुनामा बसेर प्रार्थना हुन्छ नि तपाईँको जरा फिजिँदै गरेको हुन्छ तपाईँ कुनामा बसेर प्रभुको वचनलाई मेडिटेसन गर्दै हुन्छ वचन पढ्दै हुन्छ नि तपाईँको जरा फिजिँदै गरेको हुन्छ जब तपाईँ कुनामा बसेर प्रभुसँग घन्टौँ प्रार्थना हुन्छ नि तपाईँको जरा फिज्दै गरेको हुन्छ जो मान्छेले देख्दैन तर बाहिर निस्केर जब प्रार्थना गर्छ नि चमत्कार हुन थाल्छ नि वाउ कस्तो चमकको मान्छे फलको रूपमा देखा पर्छ मान्छेहरूको अगाडि चाहिँ हालेलुया हालेलुया त्यस भएर अबको दिन तपाईँ प्रार्थनामा अब घन्टा समय बिताउन थाल्नुहोस् आर यु रेडी तयारी हुनुहुन्छ प्रार्थना घन्टा समय बिताउनुहोस् तयारी हुनुहुन्छ अब के छ काम अब सबै कामबाट प्रभुले छुट्टी दिनुभयो सबै कामबाट छुट्टी टेन्सन छुट्टी सबै छुट्टी अब एउटै काम प्रभुले दिनुभएको छ प्रेयर नाउ प्रेयर अब प्रार्थना सुरु गर्नुहोस् अब वचन पढ्न सुरु गर्नुहोस् अब प्रार्थना घुँडा टेक्न सुरु गर्नुहोस् अब वचन पढ्न सुरु गर्नुहोस् अब जरा तपाईँको ठिकठाक पारेर थाल्नुहोस् आमेन प्रार्थना थाल्नुहोस् अब जरा अब तपाईँ भिजाउनु पर्छ हालेलुया जरा चाहिँ यो प्रार्थना बाइबल अध्ययन तपाईँ कतिको बाइबल अध्ययन गर्न थाल्नुहुन्छ तपाईँ कतिको घन्टौँ प्रार्थना गर्न थाल्नुहुन्छ कतिको घुँडामा बसेर तपाईँ प्रभुसँगको सम्बन्धमा जोडिन थाल्नुहुन्छ जरा चाहिँ त्यहाँ देखिया पर्छ हालेलुया अनि बाहिर काम गर्दा त्यो चाहिँ फल हो चमत्कारको कुराहरू चाहिँ चिन्हको कुराहरू चाहिँ चमत्कारको कुरा चाहिँ फल हो
हालेलुया। चमत्कार चाहिँ फलको रूपमा, चिन्ह चाहिँ फलको रूपमा, शक्तिको कार्य चाहिँ फलको रूपमा देखा पर्दै जान्छ। हालेलुया हालेलुया। अबदेखि तपाईँहरू यसरी प्रभुको उपस्थितिसँग अझ नजिक हुनुहोस्। आमेन। यहाँलाई परमेश्वरले प्रशस्त आशिष गर्नुभएको होस्।